मलाई चिन्यौ? हरेक साल तिम्रो शालिगमा फुलमाला लगाइदिने एक्लो मान्छे हुँ म। उही क्या त तिम्रो शुभचिन्तक? अझै पनि चिनेनौ? के चिन्छौ त तिमी आफैमा पहिचान नभएको घाँसीले? रिसाएर ठुस्स परेर बसेका। मैले पहिचान नभएको घाँसी भनेर रिसाएका होला हैन? आखिर मैले ठिकै त भने तिमी वास्तवमा पहिचान नभएकै हो क्या रे? होइन भनेर मलाई भन त तिम्रो वास्तविक नाम के हो, थर के हो, ठेगाना कहाँ हो अनि तिमीले कुनेको वास्तविक कृति कुन हो? अन्य कसैले तिमीलाई यो समुदायका आऊ भन्छन्, कसैले उ समुदायका आऊ भन्छन्, अनि कसैले तिमीले कुनेको कृति यताको हो भन्छन्, कसैले उताको हो भन्छन्। साँच्ची के तिमीलाई थाहा छ तिम्रो वास्तविक नाम के हो? के तिम्रो नाम नै घाँसी हो? घाँसी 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 त कर्मवाची शब्द हो, कर्मवाची। यो कसरी तिम्रो नाम हुन सक्छ? यो त तिम्रो नाम हुनै सक्दैन। मलाई त वास्तवमा तिमी एक देशको दन्त्य कथाको पात्र जस्तै कल्पनाको पात्र मात्र बनिरहेका छौ जस्तो लाग्छ। भानुभक्त, तिम्रा रचनाहरूमा घाँसीको बारेमा उल्लेख गरेको पाइए तापनि त्यहाँ यिनको वास्तविक पहिचान पाउन सकिन मैले। मोतीरामले जहाँ तिम्रो बारेमा मुक्त कण्ठले प्रशंसा गरे, घाँसीको बारेमा केवल घाँसी बाहेक अरू केही पनि कोट्याएको भेटिन मैले। त्यसैले घाँसी, मेरो ठम्याइमा तिमी वास्तवमा बत्ती मुनिको अँध्यारो भएका छौ। हरेक श्रमजीवीहरू किसानहरू जस्तो। त्यसैले म हरेक साल आजकै दिन यहाँ आउँछु, तिमी प्रति श्रद्धा व्यक्त गर्न तिम्रो शालिगमा फुलमाला लगाइदिन्छु अनि यहाँबाट निस्किन्छु, दौडिन्छु, चारैतिर फौतारिन्छु मात्र तिम्रो वास्तविक पहिचानको खोजी गर्नको लागि। तर आजसम्म पनि मैले तिम्रो वास्तविक पहिचानको नाम निशाना पत्ता लगाउन सकेको छैन। तर पीर नगर घाँसी, मैले हरेक खाएको छैन। म फेरि एकपटक भानुभक्तका जीवनका हरेक पानाहरू पल्टाउनेछु र अर्को पटक आउँदा तिम्रो शालिगको मुनि वास्तविक नाम खोज्ने गरी आउनेछु। हो, मलाई थाहा छ गहिराईमा नडुबेसम्म मोती भेटिँदैन। म सागरका पीरहरूसम्म पुग्नेछु तिम्रो पहिचानको खोजी गर्दै गर्दै। हो, म फेरि आउनेछु, म आउनेछु। सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहम् पाणिनीय प्रवेशाय लघु सिद्धान्त कौमुदी। एक पटक त्यो हिजोको पाठ सुनातो। ल भानु, तैँले यसरी नै संस्कृत शिक्षाको आरम्भ गरिसकेको छस्। अब चाँडै नै रुद्री, चण्डी र कौमुदीबाट अझ अगाडि बढाउनु पर्नेछ। हस् हजुरबा। सानै छँदा भानु
अहिले नि सबै कुरा सिकाएपछि गलालाई भारी पो हुने हो कि खेल्ने कुद्ने उमेर पो हो त। यसो बनाएर कहाँ होला पण्डितनी? यसको बाउ धनञ्जयलाई पनि मैले यही उमेरबाट सुरु गराएको र त अहिले अड्डाको ढिक्कासम्म भइआएको छ। झन् यसले त उसको बाउको भन्दा पनि धेरै श्लोक शब्द त टिपिसकेका छ। अड्डाको डिठा भएर क्या गर्छ? झनै दुःख पाएको छ, सधैँ कामकाजमै रहेको छ। कहिले घर आउन पाउने आएन। आमाको मुना जस्तो नाति बाउको न्यास्रोमा खिच्रिक्क परेको छ। बाउ नभएर के भयो त? बाउको बाउ त सधैँ पण्डितनी। आधा दर्जनभन्दा धेरै सन्तान त मैले यही काँधमा बोकेर गाउँ डुल्दै हुर्काएको। अब बुहारी भनी त्यसको यस्तो हेरविचार गर्ने मैले क्या हेरविचार गर्न पाउने हो र? सधैँ हजुरबाकै औँला समातेर कुदिरहेको हुन्छ। हेर पण्डितनी, म भानुलाई उसका काका बाबा जस्तै संस्कारी बनाउने छु। म सावधिया र ब्याज बन्ने शिक्षा भन्दा लोकहितको लागि, धर्म साहित्यको लागि माटो सुहाउँदो शिक्षा दिनेछु। के छ? कतै हाम्रो भानु रात चिन्ने भानु भएर उधाउने पो हो कि? देखेकी छु, जति ठुलो कुरा गरे पनि हजुरलाई पनि सावाको भन्दा ब्याजकै धेरै माया हो क्या र? कहिले काहीँ त कपको समातेर बोल्छु न पण्डित। अनि पण्डितनी, बाटोको लागि यसो सामान जोलजाम झगडा गर्नुपर्ने उसको मुठा कहाँ राखेकी छौ? मुलखामाको दलितमा सिउरेकी छु। अरे पण्डितनी, त्यो चन्दनको भिड कहाँ राखेको छ? पूजा चौकोको चन्दन खोरीमा राखेकी छु। अनि त्यो चिना टिपनको पोको त मैले देखिन नि। एउटै पोको बनाएर सबै सन्दुकमा राखेकी छु। के खोजेको, के भेटिएको यो घर? यी त भानुका हस्तछापा। बडो राम्रो श्लोक कथ्याएको रहेछ। मालुम गाउँ साह्रै मन पराएको रहेछ भानुलाई। श्लोक नै कथ्याएको रहेछ नि। अब गाउँै मन परेको भए त झनै राम्रो नि। कुटुम्ब पनि साह्रै जाति भेटिएका छन्। त्यसमा पनि जोडी ठ्याक्कै ढुकुरका जस्तै सुहाएका छन्। कि त कल्पवास जाने बेलामा घरका नातिके मायाले रोक्ने पो हो कि? हल्ला परि गए त कसरी जाने हो ती टाढा? यतिका वर्ष भनेको पुराय। अब प्राण पखेर उड्ने बेलामा यस्तो लप्तो छैन कुरो नगर पण्डित। वर्षभरि गुरुकुलमा बसेर पढाएका विद्यार्थीले गुरु दक्षिणा नदिएको जस्तो यो मेरो कल्पवासमा जानु भनेको। यो मैले मेरो लागि मात्र सोचेको पनि त होइन, सबै आचार्य कुलका लागि सोचेको। फेरि बुढेसकालको सहारा तिमी पनि त साथै हुन्छौ नि कल्पवासमा। हजुरका निदो हामीले रोकेर रोकिने मैले ठट्टा पो गरेकी छ। भानु पनि म पनि सँगै जान्छु भनेकन ढिपी गरेको गरेछ। हजुरको प्यारो नाति नलगी जाने होइन होला क्या र? जाने हो म पनि हजुरबासँगै जाने हो। भानु पनि जान्छु भनेपछि म बुढी मात्र यो घर बसिकन क्या गर्ने अब? बरु कल्पवास गएपछि घर गर्नु पनि हुने छ, हजुरको सेवा पनि हुने छ। म गर्ने हो हजुरबाको सेवा। म जाने हो हजुरबासँगै। ल अब यस्तो जिद्दी नै गरेपछि के गर्ने हो? हुन त भानुलाई यही ठाउँको वन जङ्गल
घर पाखा यतै बुझोस् भन्ने नै चाहेको हुँ। तर यसरी ड्युटी गरेपछि ठिकै छ, यही समय संस्कृत पढ्छ आउँछ, जाने हो हजुरबासँग। ठिकै छ। नानी श्रीकृष्ण पंडित का नाती होइन? हजुर। क्या मिठो भाका हालेर मुखमा सरस्वतीको बास गरे जस्तै। तिमीले मैले भाका हालेको बुझ्याका हो भनेपछि तिमीले पढाएका पनि छौ। अब हाम्रा पाला पढ्या लेख्या भन्ने हुँदै नै थियो। नानीले पो काँची गइकन पढ्न पाउनु पाएको। हामीले त घाँस दाउरा डिङ्गा बाख्रा गर्न जानियो, घाँसै काटेर दिदीको चढाएको छ नानी। म त हजुरबाका साथमा काशी पुगेको थिएँ र पढ्न लेख्न पाएको हुँ। मैले जे पढेको छु, जे जानेको छु त्यही गर्ने हो। मैले पुराण बाँच्न जानेको छु, घाँस काट्न जानेको छैन। सबैको कर्म फरक हुने हो, सानो ठुलो हुने होइन। मनासिब नानी, मनासिब।
नानीले काशीबाट फर्केर गाउँमा बाचाको पुराणको साथ गाउँभरि चर्चा हामी जस्ता गाउँका अनपढले त त्यस्तो गर्न केही सकेका छैनौँ। तर नि बटुवाहरूले पिउन पाउन् भनिकन त्यो डाँडाको फेदीमा एउटा बुवा खनाएको छ। बटुवाहरूले घाट पानी दिएपछि त कसो मलाई सम्झेर म त डाँडामाथिको जुन भइसकेको छु। मरेरै गए पनि त्यो बुवा त बाँचिरहेछ नि कि कसो नानी? तिमीले त नपढ्या तापनि पढ्याका बुझाकाले सोच्न नसकेका पुण्यका काम गरेका रहेछौ। मैले जति पुराण बाँचेर जति नाम कमाए पनि तिम्रो जसो जुग जुग रहने काम गर्न सकेको छैन। आफू दुःखमा रहिकन पनि अरूका सेवा गर्ने तिम्रो मरले मकन बिउसाएको छ। तिमी नपढिकन क्या भया था? मकन पढाइ गयो, पुस्तकमा नभएका ज्ञान दियो। छैन नि, अब त्यस्ता कुरा त म क्या भन्नु। तर नानीले अघि त्यो बाचाको अगाचो केमा हालेका हौ? ती त श्रीमद् भागवत पुराणका अनुच्छेद हुन्। संस्कृत पढाएकाले मात्र बुझ्ने गर्छन्। त्यही त ज्ञानका कुरा, विज्ञानका कुरा, संस्कृतका कुरा, शास्त्रका कुरा सबै संस्कृतमा लेख्या छन्। हामी जस्ता अनपढका लागि त ती आकाशका फल भइगयो। बरु नानीले त संस्कृतमा बाँचेका छौ, संस्कृत बुझेका छौ। ती सबै शास्त्रका सार हामी जस्ताले पनि बुझ्ने गरी बस्न पाए उत्तम हुने थियो नि नानी, उत्तम हुने थियो नानी। ल ल डिङ्गो ल डिङ्गा त बाटो लागेको छ नानी। घाम पनि अस्ताउन लागेको छ त लाग्ने हो नानी। हरिजन घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानु भक्त धनी भइकन किन यस्तो। म भानु भक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सत्तल पाटिके छन्, जे धन चिजहरू छन् घर भित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, त्यस घाँसीले कसरी आज दिएछ अर्ती। धिक्कार हो मकन बस्नु नराखी कीर्ति, धिक्कार हो मकन बस्नु नराखी कीर्ति। धिक्कार हो मकन बस्नु नराखी कीर्ति। वामे भूमि सुता पुरस्तु हनुमान, पृष्ठे सुमित्रा सुता। आज भानु रातैभरि नसुतिकन लेख्याको लेखै छन्। घरि घरि त भाका पनि हारेका छन्। केमा भाका हारेका हो, हामी कता पनि सुन्याको मन गरेको छ। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही दिया पर्या चरणमा खुसी गराया पनि। यो मैले
रामायणलाई बोलीचालीको भाषामा उल्था गरेको हुँ। कस्तो लागेको छ? बहुतै राम्रो गरेका छौ, अझै गर्दै जानु, हामी कहाँ पनि सुनाइरहनु। शिव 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 भ्रष्ट वही भ्रष्ट धर्म भ्रष्ट नीति भ्रष्ट ए भानु पण्डितजी प्रणाम। कति बेला पुग्नु भएको हो? कतै भएन त, बसौँ न। म यहाँ बस्न आएको होइन, म तिमी कहाँ सधैँ गाउन आएको। मबाट त्यस्तो केही गल्ती भएको छ र पण्डितजी? कत्रो विधि विधानले उपवास बसिकन पूर्वाङ्ग गरी वाचन गर्नुपर्ने राम गीता महाभारतलाई भाषामा उल्था गएर साहित्य गरी ब्राह्मण नपुरोहित जाति र धर्मबाट लगाएर उल्टै सोच्छौ के यार? तिमी त सनातन धर्मका विरोधी। पण्डितजी भगवानका गाथा, ईश्वरका महिमा, ज्ञान गुणका कुरा कसैको पेवा हुन् र पण्डितजी? फेरि भगवानले कसैमाथि भेदभाव गरेका छन् र? शास्त्रका कुरा, नीतिका कुरा सबैकन पुगुन् भनिकन भाषामा उठा गरेको हुँ पण्डितजी। उसो भए संस्कृत र बोलीचालीका भाषा एकै होइन? संस्कृत हाम्रो भाषाकी जननी यानी कि आमा हुन्। इनको सम्मान गर्ने हो। भाषा तिनको सन्तति, तिनको रक्षा र उत्थान गर्ने हो। फेरि तपाईले पुराण संस्कृतमै बाचा तापनि अर्थता बोलीचालीको भाषामा हाल्नुहुने होला। अब तिमी मलाई संस्कृत भाषा गरेर सिकाउने, तिमी आफूले आफूले सबै ठान्या। हेर भानुभक्त, तिमीले ब्राह्मणहरूको हुर्मत गर्न खोजेको रहेछौ। तिमी त ब्राह्मणहरूको नाममा गलत हौ। तिमी कता ठुलो पाप लाग्ने छ, ठुलो पाप। पण्डितजी आफ्ना मनले पुण्य ठानेका काम गर्दा पाप लाग्ने छ भने म त्यो भोग्न तयार रहने छु। तर कोही जनले रोकेर पनि म आफ्ना गर्न रोक्ने छैन, कदाचित रोक्ने छैन। क्षमा छेन परमेश्वरी, क्षमा छेन परमेश्वरी, क्षमा छेन परमेश्वरी। ग्रन्थहरू मनुष्यका मार्गदर्शक हुन्। मार्गदर्शन गलत भइगएका जीवन नरकतर्फ जानेछ, नरकतर्फ जानेछ। तिमी हामीसँग भागेर आऊ, तिमी भानु भएर आऊ। म तुच्छ प्राणी सोच्दै छु यसोरी, मार्गदर्शन जनको गरु कसोरी। तिमीले नै घोडेर आऊ, ग्रन्थ सारा हिसाब ल्याऊ। म संघर्ष बितुन जति फर्को खुसी मिल्ने सौरी। टाढा पन्छाई साहस भर्न्या छु, लोकहितकाई कार्य गर्न्या छु। जीवन मेरो गर्न्या छु अर्पण, ग्रन्थ खोली ल्याउन्या छु दर्पण। जगतका भानु राखिनु भाग्य, जगतका भानु हरेक पल लाग्ने। जगतका भानु राखिनु भाग्य, जगतका भानु हरेक पल लाग्ने। जगतका भानु राखिनु भाग्य, जगतका भानु हरेक पल लाग्ने।
जानै पर्ने देखेको छु। जाने र नेपाल उति कोस पर क्या हुने हो। अब अड्डाका पत्र नै काटिएपछि त जानै पर्ने हो। तै पनि काकाहरूसँग सल्लाह गर्ने छु। अब कहिले नटेकेका परदेशका ठाउँ कहिले नदेखेको नदेखेको ठाउँ त निको हुन्छ देख्ने बुझ्नेका लागि। पहिला यी उल्थाका चिनाका घरका खेतीपातीका काम सकाएपछि बल्ल जाने सोचेको छु। जोधो बाजे आरामै हुनुहुन्छ बाजे। कहाँबाट आएका हो? लो बस। सो आफन्तको न भेटघाट सकाएर आएको बाजे। 2 सप्ताह अघि गएको थिएँ। अब बेला बेलामा आफ्ना इष्टमित्र भेट्ने त राम्रो कुरो हो नि। भेटघाटै भएन भने त आफ्ना पनि पढाइ भइसक्ला। त्यही त बाजेको माओली भोरले टारबाट आएको। आउँदा गदाधर सोधीको गाउँ हुँदै घुमेर आएको थिएँ। टुप्लुक्कै भेटेँ बाटैमा। अनि क्या रहेछ त बिजुको मितबाको खबर? अनि माउलीतिर क्या रहेछ त? सब कुशल मङ्गल छन्? भेटघाट नभएको पनि जुग भइगयो। काशीबाट आएपछि कहीँ जान पाएको छैन। सब कुशल मङ्गल त छन् नि। जाति छन् भने सब। बाजे म त 2 खबर लिन आएको छु। कसो हो? हजुरका मामाले छोराको व्रतबन्धमा मन्त्र सुनाउनु भनिकन निम्ता पठाउनु भइरहेको छ। भर परेको छु जसरी भए पनि आउनु भनेका छन्। अनि हजुरका मिज्यू र मितबाउले बिर्सनु भए जस्तो छ भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। अब उहाँले पनि निम्ता पठाउनु भएको छ। तपाईँ पनि यसो एकपल्ट जानुपर्ने हो नि उता। निजुका परिवारसँग नि चिन्ता हुने थियो अनि भेटघाट नि हुने थियो। फेरि मावालीबाट शुभ कार्यको निम्ति आएपछि त उता पनि जानुपर्ने भएको। हो नि त्यो त जाने पो कसरी? यतिका उल्थाका काम छन्, घरका खेतीपातीका काम छन्, कसरी जाने खै? ए मिस्टी ती चिसै जस्ता छन्। अलि पार पारेर राखेस् न। हुन्छ भने घरमा हेर्न छु त। नभए त मिस्टीले सघाउने छिन् नि। अब त छोरा पनि बुझ्ने भइसकेको छ। दुःख नदेला। त्यही त म छोरी बाजा केरा चिन्ता लिनु भएको। लौ उसो भए मिचु कहाँ जाने? वहीँबाट माउली पनि जाने। मिचु कहाँ जाने भएपछि त कोसेली पात पनि बोकेर लानुपर्ने हो। यतिका समयपछि जान लागेको। कहिले बनाउने हो भन्नुहोस् न, म पिठो पिसी पकाइ तुलाइ गर्न सघाउने छु। ल त्यसो भए साथमा चिबे र एउटा अर्को भरियाकन पनि लान पाए त जाति हुँदो हो। नत्र त उति टाढा एउटै भरियाकन त साह्रो पर्ने होला। म चिब्याको घर बसेर भरिया खोज्नु भनिकन खबर गराएर जाउँला नि। बाजासँग गफगाफ गर्नुतिर लाग्यो त दिन गएकै पत्ता पाइँदैन। ल बाजे लाग्यो। ए यिनलाई अर्नी पानी दिइकन पठाउ न। अब पानी खाइहाले बाजे अरूतिर लाग्यो त अघि हुने लाग्यो। ए ल ल यसो कहिले काहीँ बस्दै गर्नु। सन्मुखमै मन्दिर भएपछि दाहिने नमुने कहाँ हेर्दै बाजे। ल चन्द्रकला कोसेलीका सरदाम जोडदाम गर्न थाले हुन्छ। भिचु कहाँ जाने? उहाँबाट मावला फर्केपछि नेपाल। सबै काम मिस्टीले गर्ने भएपछि त ढुक्कै भइगयो नि। नेपाल जाने विषयमा काकासँग सल्लाह गर्नु छ। बेसीतिर पनि काम छ। सकाइ भोलि आउने छु। लाग्यो है? छिट्टै आउनुहोस् है। ल बाटो यही हो, यहीबाट जाने हो। म भएपछि किन चिन्ता लिएका? थाहा छ हामीकन पनि तिमी भएर चिन्ता भएको। नत्र किन चिन्ता लिने हामीले? होइन ती भरिया कता गएका छन् कि तिम्रो बिचुको घरमा लाने भनेर ल्याएको कोसेली पात एक्लै बसी बुत्याएका छन्। हेर नचाहिँदो बोलेको छ चिबे। आउँदैछन् त ऊ उकालो बाटो। यो चिबे आफै जसो सोच्ने गर्छ हामीले पनि। भारी बोक्ने मान्छे धेरै गफ गरिराख्नु निको हुन्न। त्यति माथि यति साह्रो भारी बोकेका छौ।
म जस्तो हिँडेर खोइ खोइ तिमी बोकेर हिँडेर देखाउ त म त बिरालो गएको मान्छे गानो गएको छ वैद्यले भारी नबोक्नु भनेका छन् कुन चोकमा उचालेका थियो भारी गानो जाने गरेको सब गानेको थाहा छ तिमीलाई कुरा ल भइगयो क्या न गलती गरेका छौ उतही हो मिचुको घर यदि साह्रो पर्यो हो भने त म बोक्ने छु हैन बाजे यो चिबेको पो भने आफ्ना यी दुई होला सक्ला रहन्छ त त्यसो हुन कहाँ देखेछु लौ लौ कुरकुरी पोका साथ गर्नु लागिसकेको छ भारी म ठेलिदिउ न हो ग्राममा गएको मान्छे गन काम लगाएर पाको भनेर बोक्ने छैन गानो गएर मात्रै नत्र भने यस्ता 3-4 वटा भारी म एक्लै बोक्ने थिएँ सबभन्दा थाहा छ तिम्रो कुरा काम जोर ल बजार सोधिका घर हिँडै हुन् आइपुगी गया नत्र मै बोक्ने थिएँ क्या चिन्ता लिएका छौ यहाँदेखि मावला हले टारसम्म बोक्ने त तिमी त लगेर जिउ दुख्याएको कटकटी खाएको छ खुट्टाले भरिदिएका छैनन् अब बिहानसम्म निको भए त खेलौँला कहाँबाट आउनु भएको हो कसलाई खोज्नु भएको हो कुन्नी हामी चुदी बेसीदेखि आएका भोलिटार जाने भनिकन यी दुई भरिया थाक्याकाले बास मार्न भनी आएका बराबर सोतिका घर खोज्दै आएका हौ भेट्न पाए निको हुने थियो उहाँ त छोरासँगै सदरमुकाम जानु भएको छ घरमा त हामी आमा बुहारी मात्र छौँ आमाले नसोधिकन बास दिनको कसरी कहाँ जानु भएको छ बारीमा जानु भएको तपाईले उहाँलाई चिन्नु भएन जस्तो छ उहाँ बराबर हामी चुदी बेसीदेखि आएका भोलिटार जाने भनिकन यी दुई भरिया थाक्याकाले साँझ परेकाले बास मार्न भनी आएका हौँ बजार सोतिले घर बसिकन जानु भनेका भएर मात्र आएका हौँ है अब बजार गएका छन् भोलि मात्र आइपुगेका छन् रात परिसकेको छ आजको एक रात हैन अझै चुप लागेका छैनौ तिम्रो कसले किन्न झरी त कहाँ छोडेछु र पासे अब लोग्ने मान्छे नभएको घरमा कसरी दिने बास छैन बास भए पनि क्या गर्ने नचिने मान्छेको कसरी दिने बास के रे तिम्रो त जोइ मोइकन खुनामा लगेर नथुनाइकन त कहाँ छोडेछु र कसरी गाडीकन जानेर राखेपछि खापाउँदैछौ गदा धकी बुढीको ताकत दुःख दिएको मलाई साँझ बखत कस्तो भाउ छोड्ने पनि हुँदैन नि यो खोज्ने पनि हुँदैन नि एक दुई लोन टाढादेखि आएका बहुतै थाकेका छौँ रातको पाउना देवता तुल्य ए खाने सामान हामी सँगै लागेका त्यही त आजको एक रात त्यो मुडो मात्रै क्या रे ढिपी गरेको क्या रे ढिपी गरेको बात छैन भनेको सुनेनौ के भइरा भएको अब लोग्ने मान्छे नभएको घरमा आइने मान्छे मात्रै भएको घरमा कसरी दिने बास क्या रे दिने बास अहिले अझै खाएका छौ क्या रे आज मम्मीले कराएका छौ तिम्रो त घरका छाना चढिकन कटवाल गराएको बेस गाली गरेर आफ्नै मुख दुख्ने हो कसरी गाली गर्न मैले गर्न जानेको छु अर्को नदिलाई त के हुँदैछ लोन हजुर म
बलिया त थाकेका छन्, केही व्यवस्था भएका टाढाबाट आउनु भए जस्तो छ। त्यही त हामीले आमा यस्तै छुच्चे हुनुहुन्छ। आजको रात त्यही ढिकरे छेउमा गुजार्नु होला, सखाले निस्किनु होला भोलि। म गुन्द्री र पानी ल्याइदिन्छु। ल अब यता बिसा थाकेका होला, आराम पनि गर। भोकाका हो भने त कोसेली पात निकालिकन खाइहाल्छ। भोक त लागेको थियो त। आम्मो, सङ्कटले गरिसकेको छैन। पल्लो घरतिर जाने पनि कुरा भएन। अब त वरिपरि एउटा घर पनि देखाएको होइन। बरु पार्टी पौवा मन्दिर खोज्दै हिँड्ने पो हो कि? म त सक्ने छुइनँ, बहुतै थाकेको छु। सुते माता के सोचेका छौ? कति छिटो दौड्याएको त, गानु गएको मान्छे। गानु गएर त के भएर भानु? मान्छे गएर त कहाँबाट ल्याउने हो? कोन मिचुका घरमा आइकन मेजमानी खाने सोचेका थियो, खायो। तिमी त बच्चैदेखि सिलो कथा सक्ने मान्छे। लौ त आफ्ना मिचुका घरका बारेमा सिलो कथा त। गजाधर सोती की घर बुढ़ी अलछिन की रही छिन। नरक जाना लाई सब सित विदावारी भई छिन। उग्यौं साँझमा तिनका घर पीढ़ी महाबास गरियो। निकालिन साँझैमा अलिक पर गुजरार गरियो। गजाधर सोती की घर बुढ़ी अलछिन की रही छिन। नरक जाना लाई सब विदावारी भई छिन। गयो खान्या बेला मकन मिलो राजवन को। भरतले राज पाया यही बस गरुण राज जन को। विदा बक्स्या जाव खुशी सित म जान्या छु वनमा। मचाडे फिरन्या छु विरह कति न रहवस मनमा। भजा
ए आयो भाषालाई सन्चो भएन कि कसो हो कि नपऱ्या न बाजा खै के सन्चो छ भन्ने के निदाउने यो खोरको चिसो अँध्यारो बस्दा बस्दा आजित भइसकेको छु मन बहलाउन यसो लेख्न बस्यो लम्खुट्याले दिने होइन फेरि उपिएर उडुसले रात रातभर टोकिकन सुत्न पाएको छ भुल्यापछि बाजाकन पनि यो कुमारी खोरमा उरुस उपाया अनि लामखुट्टेले राम्रै बेचमानी गराएको रहेछ जे भए पनि भाषा कथन चाहिँ सत्य नै कथ्नुहुन्छ हो भाषाले कथाको सुन्न पाया भने त यो पालो बदल्नै नपर्ने हुन्थ्यो चाहिँ लाग्ने हो बाजा अनि बाजा कहाँ राख्नु पाएको ए आज शरीरमा आराम नभएकोले खान मन लागेको छैन पछि खाने छु लो लो भाजा भाजा दिनदेखि राति सुमा भएको पनि देखाएको छुइनँ अघि आलु बदल्ने पालेले पनि बनाएको थियो दिनमा पनि म लगाएर खानुहुन्न भनी मलाई त भाजालाई कुमारीको चिसोले थलाउला झैँ लागेको छ हो बाजे अन्न पानीको शरीर कहिले कहीँ तलमाथि पर्यो भनिकन चिन्ता लिनु क्या न एक दुई दिन भए पो चिन्ता लिने एक पल एक जुगसरी बिताए जस्तो छ यहाँ मुनासिब बाजे सुन्यो भाइ संसारमा शरीर अति कच्चा छ जनको शरीर कच्चा जानी नगर तिमिरिस कति मनको सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या विचार यस्तो राखी सब बडो हुन्छ सहन्या भाजाले कथाको साह्रै मन छुने हो बरु प्रभुकोमा पनि यसै गरी मन छुने गरी भित्तिभाव विषयता केही देखाएको हुने थियो कि बाजा बिन्ती पत्र त लेखी पठाएको छु दर्शन भेटका लागि खै प्रभुबाट के निगाह हुने हो बाजा यो परिवर्तनमा परिकन कुमारी खोरमा पर्नु भएको कुरा प्रमाणित भएपछि त छुटिहाल्नुहुन्छ नि बाजे किन चिन्ता लिनु भएको धर्मदत्तज्यू अझै सुत्नु भएको रहेको छ कि सिपाहीले तपाईँले उठाएको रामायण सुनाउन लगाएर बस्दा होइन यिनका केही दोष छैन यो एकान्तमा कोही बोल्ने मात्र साथी पाउँदा पनि त्यसो यिनले त उल्टै मेरा बारेमा चिन्ता गरेका छन् ननिदायको त शरीर चङ्गा नभएर हो धर्मदत्तज्यू साक्षी बिन्ती पत्र पनि सजिलो भएको भने लेख्नु भएको रहेछ प्रभुले सोधै बस्नु भएको थियो अहिले कस्तो छ त खै धर्मदत्तज्यू कसो कहूँ चिसाले गाँस्याको छ घरका पिराले मन खाएकै छ अड्डाका पत्र बुझिकन चाँडै आउने छु भनिकन आएको यतिका समय भइसकेको छ खबर नगरेको के सोचेका छन् घरकाले बिन्ती पत्र पठाएको पनि खासै पार लाग्ला चाहिँ लागेको छैन लौ न धर्मदत्तज्यू मेरा त तपाईँ बाहेकको छ र यहाँ तपाईँले पार लगाइदिनु पर्यो किन चिन्ता लिनु भयो मैले सक्ने गर्ने छु तपाईँको न्याय हिसाबका लागि एउटा खुसीको खबर पनि ल्याएको छु सुनवाईका लागि प्रभुले तपाईँको भोलि बिहानको बोलावट गर्नुभएको छ बडो खुसीको खबर सुन्यौ बडो खुसीको खबर आभारी छु बहुतै आभारी छु मेरा स्वास्थ्य स्थिति बुझ्ने भनिकन साथै खुसीका खबर दिने भनिकन आउनु भएको छ रात विसर बहुतै आभारी छु धर्मदत्तज्यू बहुतै मैले सक्ने गरेको नत्र त प्रभुका बिन्ती पत्रका ठेल छोडेका छन् मनासिब लौ यति भन्न आएको हो रात विसर अहिलेलाई म लागे पनि भोलि बिहान लिन आउने छु ल म लागे बहुतै आभारी छु धर्मदत्तज्यू
बहुतै आभारी छु। अब त भाषाको खुसीका सीमै रहेन। अब निकै समयपछि यो अँध्यारो पर्खाल बाहिरको घाम देख्ने आशा जागेको छ। भाषा गएपछि हामी कन यो कुमारी खोरको रात कटाउन मुस्किल पर्ने छ बाजे। र पनि भाषा जान लाग्नु भएकोमा यो मन साह्रै खुसी छ बाजे, साह्रै। यो अँध्यारोमा, यो सकसमा तिमी जसो हितैसी पाएको थिएँ। कहिल्यै बिर्सने छैन तिम्रो सद्भाव, कहिल्यै बिर्सने छैन। भाषा गए पनि भाषाले उठ्याउनु भएको रामायणका श्लोकहरू गुनेर बस्ने छौँ बाजे, सधैँ नै सम्झने छौँ बाजे। सुनवाईका लागि प्रभुले हुकुम गर्नु भएकोले हाजिरी गर्न ल्याएको छु प्रभु। अड्डा अदालत मुद्दा मामिला केही नभएका ती बिचारा ब्राह्मणमाथि निगाह होस् प्रभु। तिमीले त यस अड्डाको नीति नियम ऐन कानुन सबै बुझाएका छौ। निकै पुरानो हिसाब भएकोले कानुनको बटुवामा जान सकेको कुरा भएन। उनका बाबु धनञ्जयले यस अड्डाको सम्पत्ति हिसाब मिलान गर्न बाँकी आएको र धनञ्जयको सम्पत्तिको एक ठुलो हकदार बन्नुभएको भएकाले उनले जेल जानु परेको। यो कुरा तिमीले नबिर्सका जाति। बिर्साएको छैन र फार्मिङमा भित्री बिसाएको छ। पिता धनञ्जय पनि राम्रा नेता थिए। पाल्पामा सदा मेरा वार्तामा काम गरेका हुन्। मैले राम्ररी चिनाएको छु धनञ्जय। अपचर भाव बितेकाले त्यति बेलाको हरिशाप भानुभक्तले चाल पाएन हजुर। अनाहतमा दुःख पाएका छन्। प्रभुको निगाह हुने भए ती बाबु शरीरमाथि उद्धारै हुने थिए। बिचारा बिरामी पनि परेका छन् प्रभु। अनि अहिले कहाँ छन् भानुभक्त? प्रभुको दर्शनका लागि तल बसेका छन् प्रभु। ठिकै छ, आफै बोलाएर कुरा गरिरहेको छु। भानुभक्त आकाशे हाते हो। बिना बिन्ती सुनिका स्याहार सदाबाट सेवामा हाजिर भएको। म भानुभक्त सेवामा हाजिर भएको छु। प्रभुको जय होस्। अघि खोर्दा धर्मदत्तसँग तिम्रा बारेमा बहस चलेको थियो। तिम्रा बाबु धनञ्जय नराम्रा मान्छे थिएन। उनले सट्टाको सम्पत्ति हिनामिना गर्ने उद्देश्यले कुनै पनि काम गरेका थिएनन् भन्ने मैले बुझाएको छु। तर कानुन त सबैले मान्नुपर्ने हो, त्यसैले तिमीले जेल जानु परेको। अनि भानुभक्त, कुमारी चोकको बसाइ कस्तो भएको छ? रामायणको बालकाण्ड त के भन्ने भाषामा उतारिसकेको थिएँ। यसैले गरिएको छ प्रयास थालेको छु। रामायणको बालकाण्ड त तिमीले त भाषामा उतारिसकेको थिएँ। अहिले रामगीतालाई भाषामा उतार्ने प्रयास थालेको छु। छन्दमा लेखी पठाएछ। साँच्ची तिमीले त रचना पनि तिमीले त बिन्ती पत्र पनि छन्दमा लेखी पठाएछौ। त्यो एउटा श्लोक मलाई पनि खुबै मन परेको छ। पढ्दा पढ्दै हाँस्नु नै थाम्न नसक्ने गरी लेखी पठाएका रहेछौ। सुनाऊ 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 न। उही क्या त लामखुट्ट्याको बयान, उपियाको गुणगान। रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु। रातभर नाच पनि हेर्छु खर्च नगरी, ठुला चयनमा म छु।
लमखुट्टा उपिया उडुस इसगी छन् यिनकै लहरमा बसी लमखुट्टाहरू गाउँछन् ती उपिया नाच्छन् म हेर्छु बसी लमखुट्टाहरू गाउँछन् ती उपिया नाच्छन् म हेर्छु बसी लमखुट्टा गाउँछन् उपिया नाच्छन् गजब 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 कसरी गाउने हुन् लमखुट्टा कसरी नाच्ने हुन् उपिया प्रभु बिचरा यी ब्राह्मण बिरामी भएकाले परिवारको सुर्ता पनि अति गर्न थालेका छन् अन्यथा ल्याउने अब प्रभु पुनर्विचार गर्ने अब प्रभुको जो विचार सधैँ जसो खरदार खर्बदत्तले मेरा सामु तिम्रा बारेमा निकै प्रशंसा गर्ने गरेका छन्। तिम्रा बाबु धनञ्जयको यस अड्डाप्रतिको लगाव अनि तिमीले जेलमा रहँदा देखाएको आचरणले म पनि सकारात्मक भएको छु। जेलका पहरेदारहरूले समेत तिमीले उठाएका रामायणका श्लोकहरूमा भाका हाली गाएको सुन्दा म प्रभावित भएको छु। तिमी अहिले बिरामी परेका रहेछौ। प्रभु चिसाले अहिलेलाई म तिमीलाई तारिखमा फुकुवा गरिदिने आदेश दिनेछु। जहान परिवार भेटी जिउ सन्चो भएपछि कुमारी चोकमा हाजिर हुनु, बाँकी उसै बेला मिलाउने छु। प्रभुको जय होस् प्रभुको। प्रभुका निगाहले यो बबुरोको उद्धार भएको छ। खमितको जय होस् प्रभुको। दर्शक खडबहादुरको जय होस् प्रभुको। अनि भानुभक्त प्रभु तिमीले त्यो रामगीता उठाएर सकेपछि सारेर एउटा मलाई पठाइदिनु, सिरानीमा राख्ने छ। यो सकेपछि म पुर्याउन जानेछु। आमा मेरो व्रतबन्ध कहिले गर्ने हो? कहिले आउने हो त? सबै साथी मकन रमिता गरेका छन्। बुढो भएपछि यसको बिहे र व्रतबन्ध एकैसाथ हुने हो भनेर अघिल्लोमा दौरा भरभराएको घरका धुरीमाथि काग कराएछ, आँखा पनि फरफराएको। तेरा बाजै भोलि आउने सङ्केत जस्तो लागेको छ मलाई। अस्ति न पनि यसै भन्नु भएको थियो। बा आउनु भएको होइन क्या न मिथ्या भनेको मसँग। आमा अब बा कहिले नआउने पो हो कि? मुखाजी उही बोलेको छ। जा यो मोही पुर्याउन काम गर। आमा आमासँग क्या खतरा गर्छ सब बिहान
नि टुप्लुप्लु देख्दा म त झन्डै झस्केँ ठिक छ सखारै आइपुग्नु भयो त रात नजिकै बस्नु भएको थियो कि चुदीपारी दौतरीका बस्याको थिएँ सखारै बिदाबारी भइकन आएको थाकेर आउनु भएको छ मैले मोहितो ल्याएकी छु तातो पानी भया बेस चिसाले गाँजेको छ रमना ए रमना कहाँ गया छ एक एउटा बिहान बिहानै भाउजू पयुका कतिला मुढा ल्याएको छु यति चेर्न पाए त 1 महिना कसो नथेग्ला ल अर्ली पानी तयार भएको भए ल्याउनुहोस् खाइकन चिर्ने छु भोक पनि कति साह्रो लागेको बिहान बिहान याओ चिनिनस् आँखा धमिली गयो कि कसो भानु कतिखेर आएको भर्खर लगेर मान्छे दुब्लाएर लौरा जस्तो भएका छन् आँखा गड्याएर ओढा जस्तो भइएको छ कहाँ गएको यतिका समय अड्डाका काम कहिले जाला घाम भोलि भोलि भनिकन यतिका दिन बिति गया मै पो रहेछन् त जुङ्गा सेता हुने भए मेरा मै खाइकन अनि बात मार्ने छु यी दाउरा त साझा चिराए पनि हुने हो अमिला रहेछ घरमा काम नथालिङ्ग भइआएको छ छोरोले जाँलाई भात पकाउन पनि दिने होइन अब पुरुक पुरुक उठेर रमिता गर्ने गर्छ मैले त भानुको बताउनु पो बिर्सिएको मेरो पनि छोरो भइआएको छ मजा जस्तै छ तिम्रो छोरो तिमी जस्तै भइआएको छ मेरो छोरो मै जस्तो भइआएको छ बेलुकी चिर्ने हो भने म पनि किन बस्ने पोल्टा मकै राख्ने छु चपाउँदै चपाउँदै हिँड्ने छु खाइकन जाऊ न अब बेलुका चिर्ने हो कि बेलुकी नै आउने छु बेलुकी खोजिकन आउने छु अनि भाडा खुचारी गरौँला बेलुकी चिर्ने छु सानो चिबे काँधोमा राखिकन लिएर आऊ ल यी चिबे नभएको भए त खेतीपातीको बिजोगै हुने थियो सबै काम उनीहरूले गरेका छन् बहुत भर्ती गरेका छन् बेला बेलामा उल्टा कुरा गरे तापनि सबै मन भइआएको मान्छे हो चिबे खै रमना कहाँ गएको छ त माथि गाउँमा गएको छ सपना भलाहरू एक सुरमा गुण केसरीको फुलली सिर्फा हिरण्या सखिली कनमोरी परी अमरावती कान्तिपुरी नगरी अमरावती कान्तिपुरी नगरी कस्तो छ धेरै राम्रो यतिका दिन बेखबर भइकन बसेको थिएँ र पनि तिमीसँग कुनै गुनासो रहेको छैन चन्द्रकला नेपाल गएका खमितसँग क्या गुनासो गर्ने उसैको तपाईँलाई घर छाडेपछि रच्न थालेपछि हाम्रो सम्झना आउने हो र गुनासो त रहेछ नि म रच्न थालेपछि सबै कुरा बिर्सने कहाँ हो र रामायणमा सीता माता लङ्कामा अशोकका बोटमुनि बस्दाका विरहका पङ्क्तिहरू
उल्था गर्दाका बखत हर समयमा तिम्रा याद आउने गर्थ्यो। म त सीताजीका खोजीमा भौतारिएका राम चाहिँ तडपिन्थ्या। अनि रामगीता उल्था गरिसक्नु भयो त? नेपालमा त ठुला मान्छेहरूसँग भलाकुसारी नै भयो होला। दिनौ जसो भेट्थ्या। अड्डाका कर्मचारी र दर्शकहरूसँग चिन्जान भएको छ। रामगीता उल्था सकिएको छैन अझै। अब आराम भएपछि मात्र सोच्ने हो ती सब। खयाल नगरे यसरी सब गरिसकेको छ। अनि कस्तो चलेको छ यसको पढाइ लेखाइ? घरका काममा तिमीकन सघाउने गर्छ कि गाउँ डुलिकन बरालिकन हिँड्या गर्छ यो? घरका नित्य पूजा पाठ गर्न जानिसकेको छ। माथि गाउँको गुरुसँग पनि पाठ लिने बेला गइराखेको हुन्छ। घरका काम पनि सघाउने गर्छ। वर्तमान नभएकाले अन्य पाठ गर्न पाएको छैन। अब त तपाईँ पनि आइसक्नु भएको छ। यसको व्रतबन्धको तयारी गर्नुपर्ने छ। यसको व्रतबन्धको चिन्ता त हर बखत लागिराख्ने गर्थ्यो। तिमीले घर कसरी सम्हालेकी छौ भनिकन झन् बढी चिन्ता हुन्थ्यो। टाढाबाट आउनु भएकोले थकित देखिनु भएको छ। नेपालको चिसो पनि लागेको जस्तो छ। म तुलसी पानी तयार गरिदिन्छु, पिइकन आराम गर्नु होला। फलफुल दिउ भने पनि झनै चिसो लाग्ने होला। फलफुल नखाएकै देश चिसाले गाँसेको छ। तुलसी पनि सकिएको रहेछ। अब टिप्न लाउनु पर्ने जस्तो छ। अब म टिप्ने छु त। आजकल खानामा रुचि नभएको पनि धेरै भइगयो। कुमारी खोरका चिसाले तिम्रो बाबुलाई नराम्रै घाँसेको छ बाबु। साँच्ची त्यसको क्या पर्यो त? खोरै जानु पर्ने। बुबाका हिसाबमा तलमाथि देखिएकाले वारिस मै हुँ भनिकन थुनामा परेको। जर्साको निगाहले छुट्याएको, नत्र त खोरकै बास हुने थियो। पछि फेरि जानुपर्ने छ नेपाल। भान्सा तयार भएको छ। रमना, हजुर। मलाई पानी लगाएर दे त। साना ल्याऊ ल्याऊ। यो पानी चिसाले पनि गलाउने बरु अनि गुरु कहाँ जाने गरेका रहेछौ? कस्तो हुँदैछ पढाइ? राम्रो। गुरुले सधैँ हजुरकै नामले उदाहरण दिने गर्नुहुन्छ। अनि क्या पाठ गर्न जानेका छौ त? मैले चण्डी पाठ गर्न जानेको छु। रुद्रीको पनि अलिकति जानेको छु। रुद्री सकेपछि वेदको पनि पाठ दिने भन्नु भएको छ गुरुले। गुरुको आदेश मान्ने हो है। गुरुका गृह कार्य सबै कण्ठाग्री गर्ने हो है। आफ्ना अनि गुरुका पनि नाम राख्ने हो है। मैले त बचपन हजुरबासँगै बिताएको। उहाँकै शिक्षा दीक्षाले यहाँसम्म पुगेको। मैले त तिमीकन त्यस्तो शिक्षा दिन पाएन। तैपनि गुरुका आदेश मानिकन सबैका हित हुने काममा आफूकन लगाउने हो है। कसैको कुभलो नचिताउने, आफ्ना अनि कुलको नाम राख्ने है। सधैँ सबैको सेवा गर्ने हो है। चन्द्रकला खाना भएको हो?
क्या गर्ने हो सबैको त्यस्तै छ बा। निकै क्षति भएको छ गाडीले। अनि भुजेलकातिर क्या भएको छ त पुछारतिर? सबै सफा भयो। लह लह धान झुल्या खेता दैव लागेर यस्तो भएको छ। माटाको चोइला कक्रक्क परेको देऊ मनै कटक्क खाएको छ। चुली यसरी बौलाएको त पहिले सुनेको थिएन है मैले त। ओ ती पर घुडो हानिकन यता तेर्सेर खेतैको सबै काटेको छ। छातीबाट न्यागरी काटेको छ चुलीले। खेतीपातीको नामले सनक्तो पत्तो लगाउने अगाडि खेतभरि ढुङ्गै ढुङ्गा छन्। पन्छौनी पो कसरी हो? तिमीलाई त खेतभरि ढुङ्गै ढुङ्गा छ, हाम्रा त पनि ढुङ्गाको भएको छ। अब बिति गएका कुरा सम्झिकन किन त मन दुखाएका छौ? अब क्या गर्ने हो त्यता सोच्नु उत्तम हुने छ। अब तिमी नै सुझाउ न अब के गर्ने हो। मेरा विचारमा त अब हेर खेतीपातीका समय बाँध्नै लाउने हो कुलो नै चिन्ने हो। ल हन यो नामु निशानमा रहेको कुलो चिन्या कुरा मुनासिब होला त। कहाँबाट ल्याउने त्यत्रा भाँदैन। जसरी इनिकन मिश्रिकन चिनिकन खेतका ढुङ्गा मिल्काउने समस्या भएको छ, हामीकन ढुङ्गा चाहिएको छ बाँध लाउने र कुलो चिन्ने काममा। बिहान कुलाका बिखुमसम्म पुगिआएको थिएँ। छलफल पनि भएको थियो। पहिलेका ठाउँबाट कुलो चिन्न त मुस्किल हुनेछ। अब मेरा विचारमा सुरुका 4 मोही आर्याल, भाट, ढकाल, अचार्ज इन 4 मोहीका खेतका बीचबाट कुलो चिन्ने हो बात पनि ल्याउने हो। के भन्छौ? तिमी त 7 गाउँले माने भनेर आएको थियो। जान्ने बुझ्नेले दिदी सल्लाह यस्तो हुने हो। अरूको खेत बीच कुलो खन्ने आए, तिमी आफ्नो खेत बीच कुलो खनेर देखाऊ। तिमीहरू पनि किन चुप लागेर बसेका छौ? अहिले सल्लाह गर्न परेको कुरो कहिले भन्दैछौ? कि किराले पछाडि गएर पुछाड्ने भन्दैछौ? किन बोल्दैछौ तिमीहरू? उसो त मलाई पनि भारतका कुरा चित्त बुझाएको छैन। यिनका कुराले कुलो मेरा खेत काशीरानीबाट जाने भयो। मेरा खेत काशीरानीबाट कुलो गएपछि सबैले खेत लाउने भयो। मेरा खेत हिरो नै बनाउनेछन्। फाली मासेर सियो बनाए जस्तो सङ्लो खेता बिचबाट कुलो लगाएर मकन के फाइदा भयो? मकन नि त्यस्तो बुझेको छैन भानुको कुरा। अब तिमीहरूकन कुलो चिन्दा अनि बाँध लगाउँदा खेत जाने कुरा फाली मासेर सियो बनाएको जस्तो लागेको छ भने जति क्षति हुनेछ कुलो बनाउँदा त्यति जमिन मेरा जमिनबाट क्षतिपूर्ति भरपुर्ताल गराइदिन दिउँला। किन भन्छौ? तिमी किन क्षतिपूर्ति दिने? क्षतिपूर्ति दिने तिमी को हो? तिमीले हटाएको क्षतिपूर्ति पनि दिने छैन, कुलो खन्न दिने पनि छैन। म पनि हेर्न छु कसरी खन्ने त कुलो। कुलो खनेर देखाऊ। ए गिठाली कुलो खनेर लाग्यो होइन यिनका छोराले त मानेका छन् त। सल्लाह भ्याएको थियो यिनी किन तातिएका? अब क्या गर्ने आउँदा लो भन। मलाई त धानुकै कुरा निको लागेको छ है। के भन्छौ तिमी? खोइ यिनका कुरा पनि ठिकै हो, तिनका कुरा पनि ठिकै हो। अनि किन दुईजना कुरा गराएका छौ? कि यसो हो भन कि उसो हो भन। अब 4 जनाले खेतमा बिचबाट चाहिँ कुलो लाउन दिए भने सबै गाउँलेलाई निको हुने भएपछि किन नदिने? कि कसैले खेत नलाउने हो? तिमी नलाउने हो कि क्या हो? खेत लाउने हो नि, नसके मात्र खाने हो। अनि खेत लाउने हो। उसो भए सबैकन कुलो चिनेर बात लाउने काममा सहमति भएको हो। लु उसो भए
हाम्रो सहमति भएको छ भनिकन गिरिधारीका जाने अब यिनका छोराले मानेका छन्, यिनले पनि माग्छन् है। लु अब भोलि सखारै सबैजना घर रौरी कुटो कोदालो बोकिकन बाँध लाउने र कोलसिनाका बाउने हो। यिनका खेतबाट ढुङ्गा ओसारिकन बाँध लाउने हो है। त्यति गिरिधारी भागमै बाँधका भाटाले हाल्ने हो कि तिम्रा जिन्दगी डराएरै जाने भयो, विचार गर। अब हेर, गिरधारीका छोराले मानेका छन्, यिनका जसरी डराएर बस्ने होइन, गिरधारी जसरी तातिएर बस्ने पनि होइन। आँट्ने हो, काम गर्ने हो है। मलाई त केही पो होला अड्काउला। नकसा भोकमरी लाग्ने छ त। सब गाउँले मिली पकड एक्ला बनाए हो। म सबको बहिनी भएका छु। जसको जौ खाने उसकै जुङ्गा मर्ने। मेरो असहमति भएको कुरामा म तल परेपछि म किन चुप लागेर बस्थे? मैले बनिसकेको मान्छे छु। गाउँ समाज सबैले देखाइदिनेछु गिरिधारी भाग गर्दाखेरि। तारको घाट फैसलाको विरुद्धमा नेपालको अड्डामा गएर पुनः आवेदन गर्नेछु। म चुप लाग्नुपर्छ छैन। के सोचेका छन् यिनीहरूले? म बढी माथि भएको मान्छे छु। नेपालको अड्डा जानेछु। भानुभक्तका विरुद्ध कङ्ग्रेसको उजुरी। यस गिरिधारीले अति पिर्यो बिर्खै गर्यो झेल पनि। यसका झेल उतार्नलाई सजिलो यही हो बेहोरा पनि। अमितलाई चढाउनकन यहाँ के श्लोक कविता गया। मेरा श्लोक सुनि बक्सियोस् त झगडा छिनिन्छ पाउ पया। अर्ज्याल भाटकाल चार्जइन्छ जम्मा भई सब बस्यौं। मिल्यो मत्स मोहीको रमतले बदलाउनमा पस्यौं। उस मौका गिरिधारी यही पनि भाग सल्लाहमा नै थियो। भए यसको नभएर मात्र अहिले यस्तो उजुर पो दियो। भरे यसको नभएर मात्र अहिले यस्तो उजुर पो दियो।
अन्तिम हरफ सकिएको हो। सक्या बा। अब रामगीता अधुरो रहेन, पुरा भएको छ। चन्द्रकला भरि गया पनि रामगीता सिरानी हालेर राख्या है। चिन्ता नलिया है। बाबु दादाको ख्याल राखे है। जे भया जे भया है। इनको ख्याल राखे है। अब अंतिम इच्छा का हाथमा चिसो हावासँगै यो प्राण त्याग सती हाथ लग्या है। चिवे है सती घाट लग्या है। रामनाथ सती घाट लग्या मेरो अंतिम इच्छा पुर्याया है। भानुभक्त, तिमीले शिक्षित हजुरबुवादेखि अनपढ घाँसीसम्मबाट प्रेरणा लिएर आफ्नो जीवन सार्थक बनाए। आज तिम्रो जीवनीबारे सोधी खोजी गर्दा मैले आफ्नै जीवनको सही बाटो पत्ता लगाएको छु। घाँसी, तिमीलाई त भानुभक्तले पहिले नै साझा बनाइसकेका रहेछ। म मात्र स्वार्थी भएर तिमीलाई आफ्नो पल्टामा पार्न खोजिरहेको रहेछु। हो, म स्वार्थी नै भएको रहेछु, किनभने तिमी त सारा कर्मयोगीहरूको प्रतिनिधित्व गर्ने प्रेरणाको पात्र बनिसकेका रहेछ। तिम्रो कर्मवाची नामले त तिम्रो पहिचान झन् बलियो र महान बनाएको रहेछ। आज मैले मेरो अनुसन्धानको गहिराईबाट तिम्रो नाम लिएर आएको छु। घाँसी! यो पहिलो चरणको सो आज हामीले विश्राम लिएका छौँ। हाम्रो लागि यो दर्शकहरूको लागि विश्राम भए पनि हाम्रो लागि यो चाहिँ सुरुवात हो।
हामीले त्यही बुझेका छौँ यहाँहरूको यो हौसलाले यो चिसोमा पनि त्यसको परवाह नगरी तपाईँहरूको उपस्थिति जुन रह्यो त्यसको लागि यहाँहरूलाई मुरी धन्यवाद छ। चिसो भएकोले अलिकति समय दिन चाहेँ मैले। यहाँ आज हामीसँग एकदम विद्वत वरिष्ठ आदरणीय गुरु प्रभाकर गुरु हुनुहुन्छ। म यो उसको बारेमा छोटो मन्तव्य राखिनु नपर्ला सरलाई अनुरोध गरेँ। भानु हामीले बच्चादेखि सुनिएको कथा हो। भानुको बारेमा हामीले धेरै कुराहरू बुझेका जस्तो लाग्छ। तर यो नाटक हेर्दा मलाई लाग्यो भानुको बारेमा हामीले जति बुझेका छौँ भानुलाई महान भनेर मात्र बुझ्यौँ। भानुलाई महान भन्यौँ, भानुलाई आदिकवि भन्यौँ, भानुलाई हामीले मान्नुपर्ने भनेर भन्यौँ। तर के कारणले मान्नुपर्ने भन्ने कुरा चाहिँ हाम्रो ज्ञान असाध्यै कम रहेछ जस्तो मलाई यो नाटक आज मैले दोस्रोचोटि हेरेँ। उहाँको पहिलो सोमा पनि म यहाँ थिएँ, अन्तिममा नि आज सहयोग ल्याएको थियो छु। भन्नुभयो जस्तो आज यो हामीले भानुभक्त जुन सुरुदेखिको जुन पढ्थ्यौँ बच्चादेखि होइन, आज आएर भानुभक्तको अर्को एउटा मलाई चाहिँ भानुभक्तको एउटा सामाजिक एउटा पाटो र उनको स्वभावको बारेमा नाटकले चित्रण गरेको छ। र तपाईँहरूले जो यसमा भूमिका निर्वाह गर्नुभएको छ अत्यन्तै जीवन्त भूमिका। तर यस्तो कतिपय अवस्थामा यस्तो फिल हुन्थ्यो कि साँच्चीकै यो चिज भइरहेको छ भन्ने कुराको अनुभूति भयो। प्रभाकर देउपालाजीले आफ्नो उमर देख्नु भएको छ। उहाँले चाहिँ त्यो जन्म भानुभक्तको जन्मस्थलमा गएर अध्ययन गरेर अनुसन्धान गरेर यति त ल्याउनु भयो नि। कमसेकम भानुभक्तले फेरि एकचोटि जन्म दिनुभयो नि त। भानुभक्त सँगसँगै उहाँले घाँसीको देन त्यागलाई पनि उजागर गर्नुभयो। र धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रभाकजी धन्यवाद। मेरा साथीभाइहरू सबैका साथीहरू त बोइसँग काम गर्दै गरेको बोइसँग केही पहलमा सिकेका साथीभाइहरू हुनुहुन्छ यहाँ र उहाँलाई धेरै धेरै धन्यवाद। र यस्तै नाटक मौलिक पारालाई चाहिँ तपाईँले अगाडि बढाउँदै गर्नुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना। भानु जन्मस्थल विकास समितिका कार्यकारी निर्देशकले यसले वचन दिनुभएको छ। यसलाई चाहिँ दार्जिलिङ लैजाने भन्नुभएको छ।